आजकल सबैलाई क्या विदेश जाने भूत चढिरहेको छ हैन ओ मेरी आमा बिहानै आउँछन् घन्टी बजाउँदै बाबु छोरा तिमी कहिले विदेश जाने भन्छ नि आमा किन जानु विदेश भन्यो हैन छिमेकीको छोरा त गइसक्यो त्यो त जेल पनि गइसक्यो नि त म पनि जेल जाऊँ तर पनि त्यो विदेश गएको हैन के त्यो इन्डिया गएको हो के अस्ति सोद्धाखेरि भाइ तिमी त विदेश गयो नि भनेर सुनेको थिएँ नि भन्दाखेरि होइन नि दाई भ्याली बाहिर मात्र भन्थ्यो लाजले के विदेश अनि त्यही पनि मम्मी विदेश चाहिँ किन जाने भन्यो बाबु पैसा कमाउनु पैसा अरे पैसा त नेपालमा पनि छ नि त नि होइन मसँग पो छैन त अनि गजुरेल सरसँग पनि छैन होला आजकल त होइन अनि पैसा त नेपालमा छ नि त नि किन जानु विदेश भन्यो होइन अनि मैले यसो सोचेँ क्या हुन त पैसा मसँग पनि त्यति छैन गरिब पनि म आजकल यति गरिब भएको छु कि सेभिङको नाममा भर्जिनिटी मात्रै छ होइन मैले म नेपाल बस्छु म कमेडी गर्छु भने होइन आमा हाँसिदिन्छन् अब अनि हो आमा यसरी नै अडियन्स हँसाउँछु भनेको ब्याक पछाडि कमेडी नाइट कपिल चल्ला त्यो हेरेर हाँसेको भन्छ यसो फर्केर हेरेर मुन्द्रेको कमेडी क्लब चल्दा ए म मुन्द्रेको कमेडी क्लब भने उस्तै देखिन्छ त भन्छ नि ए भन्नु हुँदैन मम्मी नयाँ आइडिया हो नयाँ आइडिया हो नयाँ आइडिया आमाले जहिले बेइज्जत गर्ने क्या होइन अनि त्यसपछि मेरो कमेडी च्याम्पियनको भिडियो आयो क्या आमाले हेरिछिन् ए आमा त दङ्गै अनि बोलाइन् मलाई बाबु छोरा यहाँ यहाँ भनिन् अनि गएँ होइन स्याबास छोरा अब भोलिदेखि आइएस क्लास जान्छ होला नि त नि अनि लाइक यो च्याम्पियनको भिडियो अडिसनको भिडियो आएपछि होइन मेरो लास्ट बेइज्जत भयो क्या लास्ट है क्या जो पनि आउँछ हो कमेडी थियो यो छाने नुने कमेडी थियो भन्दै थियो होइन मनमा चाहिँ यसले कुरा त ठिक गरेर छ भइरहेको थियो मलाई पनि होइन सबैले अब गाली गरेको गरे गरेको गरेको थियो होइन अनि त्यसपछि अब मलाई के गरौँ भयो क्या अनि रिसको झोकमा म पनि अब कविता लेख्छु मुक्तकहरू लेखिदिन्छु होइन भनेर सोचेर लेख्थेँ बिहान उठेर अनि लास्ट डिप्रेस भयो क्या म त्यो कुराले होइन अनि लेख्थेँ अनि बिहान उठेर यसो हेरेको आफ्नो मुक्तकहरू हेरेको झन् बढी डिप्रेस भयो क्या अनि यसमा पनि करियर रहेनछ भनेर सोच्यो अनि मनमा चाहिँ ठिक्क पैसाको लागि के गर्नुपर्छ भइरहेको थियो है अनि फेरि सन्तोष पन्त सरलाई सम्झेँ है म डिप्रेस भइरहेको थिएँ होइन एकछिन एक पोइन्टमा चाहिँ के भयो भन्दाखेरि अब चाहिँ म केही गर्दिनँ जिन्दगीमा घर बस्छु चुप लगाएर आमाले भात पस्केर दिए खान्छु पस्केर नदिए आफै पस्केर खान्छु भन्ने सोच आइरहेको थियो होइन अनि त्यत्तिकैमा यो डिप्रेसिङ थट चाहिँ मेरो धेरै बेर टिक्न पाएन क्या किनभने मलाई अब डिप्रेसनबाट बाहिर निस्किने अपलिफ्टिङ थट्सहरू आउनु थाल्यो क्या त्यसपछि जस्तै अब मेरो ड्याड ममको ट्रस्ट होइन साथीभाइले गर्ने बेजत रिचा म्यामको करियर किनभने मेन कुरा त के रहेछ भन्दाखेरि फ्लप हुनु ठुलो कुरा होइन क्या मेन कुरा भनेको टिकिरहनु पर्दो रहेछ क्या बिकज लाइक यु नेभर नो पछि गएर जज पो बन्न पाइन्छ कि होइन फेरि सेम कुरा चाहिँ सन्तोष पन्त सरको बारेमा भन्न मिल्दैन है फेरि किनभने हिजो आजको कुरा वाज द बेस्ट थिङ अन टिभी के हामी ठुलो हुँदाखेरि होइन अनि सरले त्यो हिजो आज कुरा सकाउँदाखेरि पनि एउटा लेभलमा पुऱ्याएर सकाउनु भयो क्या एउटा हाइपमा छोड्नु भयो क्या हुन त झ्यापमा छोड्नु भयो होला होइन त्यही पनि बेस्ट थिङ अन टिभी है अब गजुरेल सरको बारेमा त के भन्नु उहाँ त भगवान् जस्तै हो होइन तले चाहिँ भगवती टाइप के वर्षमा एकछिनमा देख्न पाइने होइन गाई जात्रामा अब जात्रा सुन्नु भित्र प्रदूषणको कान ठाडो भइसक्यो नयाँ बनाइदिउँ कि क्या हो पार्ट थ्री जात्रा जात्रै जात्रा गाई जात्रा फिचरिङ मनोज गजुरेल एन्ड 35 अदर्स होइन तर लाइक यो सोमा सबसे नाम चलेको चाहिँ प्रदीप सरै हो क्या किनभने जो पनि आउँछ होइन मलाई भन्छ ब्रो त्यो भिडियो हेरेको थिएँ होइन सबै कुरा त ठिक छ तर त्यो छेउमा बस्ने मान्छे चाहिँ को हो अनि अब के के म्याम हुनुहुँदो रहेछ होइन प्रड्युसरमा होइन भनेपछि म्यामसँग टन्नै पैसा रहेछ भने थाहा भयो होइन अनि मलाई एकदम एउटा क्वेसन आइरहन्थ्यो क्या दिमागमा जहिले क्या के के म्याम अनि फिल्म के के म्याम अनि फिल्म कसरी भने आइरहन्थ्यो क्या
अनि बल्ल मलाई रियलाइज भयो कि मैले सल्युसन थाहा पाएँ कि एन्सर थाहा पाएँ के रहेछ भन्दा डाइरेक्टरले फोन गर्नु रहेछ, हेलो म्याम अब हामीले नयाँ फिल्म बनाउन लाग्छौँ, तपाईँलाई लिडमा राख्ने कुरा गरेको भन्दै, ए हो लिडमा राख्नु चाहिँ ठिकै छ नि त, अनि पैसा चाहिँ कति छ त भने, म्याम योपालि धेरै त छैन 5 लाख जति मात्रै हो भने, अनि ओहो 5 त दिन सक्दिनँ 3 चाहिँ दिन्छु है मान्छे हुन्छ। म्यामको बिहे हुन आँटेको रहेछ होइन, कङ्ग्रेचुलेसन म्याम होइन, अब जे भए पनि अब कि त करियर सेटल हुनु पऱ्यो कि त लाइफ होइन। तर मैले रिचामको एउटा मुभी चाहिँ हेरेको थिएँ क्या, त्यो सुन केसरी भन्ने होइन, मेरो सातो उडेको थियो क्या पपकर्नको दाम सुनेर क्या आम्मा। अब यस्तै थट्सहरूले चाहिँ मलाई लास्ट अपलिफ्ट गरिरहेको छ क्या लाइफमा होइन, हुनु हार्नु हुँदैन भन्ने कुरा है, किनभने अब मेरो बच्चादेखि सपना चाहिँ कमेडियन बन्नु थिएन क्या होइन, मेरो बच्चादेखि सपना चाहिँ पछि गएर इन्जिनियर बन्नु थियो क्या होइन, तर मेरो बच्चादेखि सपना पछि गएर अग्लो बन्नु पनि थियो क्या। तर के भयो भन्दाखेरि एज आई ग्रु अप होइन, हाइट वाइज होइन कि एज वाइज होइन, मान्छेहरूको कुरा सुने क्या सबजना के भन्यो भन्दा, ए नेपालमा यति धेरै इन्जिनियर छन् तैँले बाटोबाट ढुङ्गा टिपेर हानिस् भने पनि इन्जिनियरकै टाउकोमा गएर लाग्छ भन्ने। अब पहिलो कुरा त बाटोमा ढुङ्गा किन हान्ने क्या, पागल हो होइन। अनि अर्को कुरा भनेको के थाहा, त्यो ढुङ्गा हान्ने इन्जिनियरै खोजिरहेको हो कि। एन्ड द्याट्स व्हाट माइ, थ्याङ्क यू भेरी मच। बाँच्नु मात्र पर्छ के देखिन्छ भन्थ्यो यही रहेछ होइन, कर्मको फल हो भाइ सबैले भोग्नुपर्छ, यस्तो कर्म चाहिँ कहिले गर्नु नपरोस्। अकर्डिङ टु साइन्स सुरुमा एउटा बिग ब्याङ भयो अनि अर्थ फर्म भयो भन्ने कुरा थियो नि होइन, तर म चाहिँ अब साइन्समा विश्वास नलागेर बिचमै कमर्समा झरेको मान्छे हो क्या, सो मेरो लागि त्यो फ्याक्ट्सहरू भन्दा पनि होइन गफहरूमा म बढी विश्वास गर्छु क्या, फ्याक्ट्सहरू लास्टै कन्फ्युजिङ हुने क्या। सपोज होइन तपाईँहरू स्कुल जानु भएन भने होइन, तपाईँहरूलाई कसैले एबिसिडी कह ग पढाएन भने होइन, तपाईँहरूलाई पढ्न लेख्न आउँदैन नि त राम्रोसँग होइन, सो जसले सुरुमा एबिसिडी कह ग लेख्यो त्यसलाई कसले सिकायो, किनभने त्यो पोइन्टसम्म त त्यो त अनपढ थियो। दामी दामी अर्थ अब बिग ब्याङले फर्म भएर क्या, नाम पनि बिग ब्याङ क्या, सुन्दाखेरि नै पन साइड जस्तो क्या, अब के गर ब्रो बिग ब्याङको बारेमा, बिग ब्याङ। सो मेरो लागि अर्थ भनेको चाहिँ होइन भगवान्ले बनाएको हो क्या, किन भन्दाखेरि अब भगवान्सँग यति धेरै वरदानहरू त दिने कसलाई त होइन, त्यही भएर भगवान्ले पृथ्वी बनाए होइन, अनि सुरुमा पृथ्वीमा आयो डाइनोसर, अनि भगवान्ले सोधे ल बाबु भन तँलाई के वरदान चाहिन्छ, डाइनोसरले भन्यो राम्रो ए आमा के भने यसले के माग्यो, के थाहा बुझा भए पो त ठिक्क मार्दै सबलाई, अनि डाइनोसरको एक्जिस्टेन्सबाट गयो डाइनोसर होइन, त्यसपछि भगवान्ले फेरि सोच्यो अब के गर्ने त, त्यसपछि भगवान्ले बाँदर बनायो क्या, अनि बाँदरको हातमा नरिवल दियो क्या, त्यो बेलादेखि बाँदरको हातमा नरियो भने उखान चलेको हो क्या। अब यो कुराले फेरि बाँदरहरू लास्ट अफेन्ड भयो होइन, त्यही भएर आजको दिनसम्म पनि मन्दिर मन्दिरमा बाँदरहरू देखिन्छ क्या सबैतिर क्या, खोज्दैछन् क्या कुन भगवान्को काम हो यो भनेर क्या। बाँदर बनाउँछ भगवान्ले बाँदरलाई सोध्यो क्या, अब बाबु वरदान माग भन्यो, बाँदर पनि बोल्न सक्दैन, अब यसलाई पनि मार्दिनँ कि, सो त्यही अर्को भगवान्ले भन्यो होइन होइन हामी यस्तो गरौँ भने, के गर्ने त इभोल्युसन गरौँ, इभोल्युसन के हो त्यो भनेको, जिउको भुत्ला कम गर्दै लगौँ जे हुन्छ हुन्छ होइन। अनि बाँदर इभल्भ हुँदै गयो, इभल्भ हुँदै गयो, इभल्भ हुँदै गयो, अनि हनुमानजी भन्यो क्या अब त बोल्छौ होला नि त नि, सोध्यो अनि ल बाबु बोल त भन्यो, हनुमानजीको मुखबाट पहिलो वर्ड आयो क्या, जय श्री राम। अब भगवान् कन्फ्युज, अब राम भनेको फेरि ओ नारद मुनि विष्णुले के अर्को अवतार लिन लाएको हो, त्यसपछि रामको जन्म भयो है, त्यसपछि अब भगवान्को के भयो भन्दाखेरि भगवान् आफ्नो क्रिएसनबाट खुसी भयो क्या,
खुसी भयो अनि त्यसपछि भगवान्ले डिफ्रेन्ट काइन्ड अफ मान्छेहरू बनाउन थाले, फरक फरक खालको मान्छेहरू बनाए, एक अर्कासँग मिल्न थाले क्या. तर प्रब्लम के भयो भन्दाखेरि अब मान्छेहरू सबजना खुसी हुन थाले क्या. खुसी भएपछि भगवान्लाई सम्झिने कसले, अब भगवान्लाई एक्जिस्टेन्सियल क्राइसिस हुन थाले क्या. अनि भगवान् के गर्ने त भनेर शिवजीकोमा गए सबैजना, होइन शिवजीकोमा गयो. शिवजीले एकदम सोच्नुभयो क्या, शिवजीले सोच्नुभयो अनि तेस्रो आँखा खोल्नुभयो क्या. अनि त्यसपछि पैसाको इन्भेन्सन भयो. त्यसपछि मान्छेहरू अब संसारमा के हो सुरु भयो क्या, पैसाले गर्दाखेरि माग्ने, गरिब मान्छे भए, धनी भए, यताउता मान्छेहरू सबै खालको हुन थाले, होइन. त्यसपछि अब मान्छेलाई सोच आयो क्या, अब हामीले दुःख पायौँ, अब कसलाई गुहार्ने त, को त छ त भने भगवान् टक्क आइपुग्यो. व्हाट्स अप ब्रो, भगवान् आइपुगे अनि भने, ल बाबु के चाहियो भन. तपाईँको म भगवान् को ए के चाहियो भन्न. यो पैसाको कारणले मलाई साह्रै दुःख पर्यो, छ भने अलिकति पैसा दिनु न भने. बाबु त्यसको लागि त तिमी पनि अरूले मेरो नाम बेचार खास त बेचार खाऊ न भने. अनि के दिनुहुन्छ तपाईँ भन्नुहोस् न, के दिनुहुन्छ भने. अब हेर बाबु, अब दिन त केही सक्दिनँ, होप दिन्छु नि होप भने. त्यतिले काम चलाऊ भने. अनि के भयो भन्दा त्यसपछि, होइन अब पैसै पैसाको कुराले के भयो भन्दाखेरि मान्छेहरूले अब चाहिँ सबैले भगवान्लाई गुहार्न थाले क्या, भगवान्लाई गुहार्न थाले. तर प्रब्लम चाहिँ यहाँ के आयो भन्दाखेरि, होइन सबैले भगवान् चाहिँ गुहार्ने तर भगवान्लाई चाहिँ कसैले चिनेनन् क्या. किनभने हामीले भगवान् पूजा गऱ्यौँ तर भगवान्को इमेज चाहिँ हामीले बिगारेर राखेको छौँ क्या. अब भगवान् भन्दाखेरि चाहिँ होइन पुरा सृष्टि चलाउने, सबैको रक्षा गर्ने, सबैलाई हेर्ने, तर भगवान्सँग एङ्गर म्यानेजमेन्टको त लास्ट ठुलो प्रब्लम छ अरे क्या हाम्रो सोचमा के. किनभने हामीले भगवान् पूजा गर्ने दुईवटा मात्र रिजन छ क्या, यसो सोच्नुभयो भने. एउटा चाहिँ भगवान् रिसाइरहेछन्, खुसी बनाउनु पर्छ भन्ने. अर्को चाहिँ भगवान् खुसी छन्, अब रिसाउन दिनुहुन्न भन्ने, होइन. त्यही दुइटा रिजनले हामी भगवान् पूजा गरिरहेछौँ क्या. अब त के थाहा भगवान् खुसी नै छन् कि देखाए पनि छैन कसैले, होइन. अनि यो पैसा पैसा आएपछि के भयो भन्दाखेरि, होइन संसारमा मैले भने जस्तै अब धेरै प्रकारको मान्छेहरू जन्मे नि त, होइन. धेरै प्रकारको मान्छेहरू भए, कोही अब ठगहरू, कोही रक्सी खाएर अब हल्ला गर्नेहरू, कोही रक्सी खान नपाएर हल्ला गर्नेहरू, कोही अब रक्सी खाएर बुढी कुट्ने, कोही रक्सी खान नपाएर बुढी कुट्ने, ग्रेट माइन्ड्स, होइन, अब इन्टेलिजेन्ट पिपल. अनि त्यसपछि आउँछन् पैसा खाएर भाग्ने चोरहरू. तपाईँले ढुङ्गा खोज्दा देउता जस्तो देखिने ढुङ्गा भेट्नु होला, होइन, तर पैसा खाएर भाग्ने चोरहरू चाहिँ भेटिँदैन क्या. साह्रै गाह्रो के. अब अस्ति मेरो एकजनाले पैसा खाएर भागेको थियो, होइन, अब नाम त नभनौँ, विजय, होइन, होइन थर कार्की भनेर त भन्दिनँ म, होइन. पैसा खाएर भागेको थिएँ, होइन, अनि म बाटोमा खोज्दै हिँडिरहेको थिएँ क्या, खोज्दै हिँडिरहेको थिएँ. अनि खोज्दै गएपछि अनि एउटा मान्छे आयो क्या, के खोजे बाबु भन्यो. हजुर, एउटाले मेरो पैसा खाएर भागेको थियो, त्यसलाई खोजेको भने. तपाईँ चाहिँ को हो बाबु. म चाहिँ भगवान्. ओहो प्रभु, लौ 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 लौ, एउटा गरिदिनु पऱ्यो, पैसा खाएर भाग्दिनु, खोजिदिनु पऱ्यो भनेर. बाबु मै त मेरो पैसा खाएर भागेकोलाई खोज्न पृथ्वीमा आएको. तर बाबु हेर, यो काठमाडौँ साह्रै महँगो रहेछ, बरु छ भने 5,000 त ऋण देऊ न. अनि ओहो तपाईँलाई ऋण दिएर अनि मैले चाहिँ के पाउने नि. होप बाबु, होप. थ्याङ्क यू. धेरै पहिलेको कुरा हो, होइन, एक दुई हप्ता जस्तो अगाडि, होइन. एउटा घटना घट्यो क्या, होइन, मलाई लभ पर्यो, होइन, दुर्घटनै भएछ नि. अनि त्यही दुर्घटना मेरो ब्रेकअप पनि भयो, होइन. ब्रेकअप किन भयो भने मलाई अर्कै केटीसँग लभ पर्यो, होइन. तर त्यो केटीसँग पनि टिकेन मेरो खासै, किनभने दुर्भाग्यवश त्यो केटी अर्कै केटासँग लभ पर्यो. अनि त्यतिखेर मलाई के लाग्यो भने यो चाहिँ कर्माको खेल रहेछ जस्तो लाग्यो है. पछि गएर थाहा भयो कर्मचार्यको खेल रहेछ. अनि त्यतिखेर मैले रियलाइज गरेँ कि यो लभ भन्ने कुरा चाहिँ आर्यन सिग्देल जस्तै रहेछ क्या. थाहा छ अब हुने बेला केही पनि छैन, त्यही पनि चलिहालिन्छ कि भनेर ट्राई गरिरहेछ. हुन त खासमा यो जोक रिचा म्यामको लागि थियो,
तर रिचा मामाले पनि वाक्क लागिसक्यो होला सबैले करियर फ्लप एउटै जोक भनेको भने गर्छन् होइन किनभने म रिचा मामको कुरा बुझ्छु के लास्ट टाइम जोक्न चल्दाखेरि मलाई पनि म पनि बिहे गरिदिउँ जस्तो लागिसकेको थियो तर कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दाखेरि प्रदीप सरलाई पनि माया रिचा मामको माया लाग्छ जस्तो लाग्छ क्या प्रदीप सरले पनि रिचा मामले रिचा बरु तिमी मेरै फिल्म खेल भन्नुहुन्छ जस्तो लाग्छ है तर फेरि आफ्नो सक्सेसफुल करियरको एन्ड गर्नु त प्रदीपसरलाई पनि रहर छैन होला तर यो चाहिँ सबै जोक मात्रै हो है सन्तोष सरको मन चिसो भइसक्यो होला हिजो अस्तिको कुरा हो लिडमा त रिचालाई नै राखेको थिएँ के भन्छ यो रामदेव बाबा भनेर यो सब जोक मात्रै हो होइन किनभने एज अ कन्टेस्टेन्ट हामी आफ्नो जजहरूलाई साह्रै माया गर्छौँ तर तपाईँहरूलाई थाहा छ हामीलाई माया चाहिँ कसले गर्दैन यो युनिभर्सले हामीलाई माया गर्दैन क्या किनभने युनिभर्स लाइक टु प्ले ट्रिक्स अन अस के अब म 5 वर्षदेखि सिङ्गल बसिरहेको छु 50 वटा डेटिङ एप हालिसकेँ 500 जनालाई हाई लेखेर पठाइसकेँ टिन्डरले धरी ब्लक हानिसक्यो मरेर एउटा केटी पट्टिको छ केटी पट्टिको 2 दिन भएको छैन कहिले नबोल्ने केटीहरू हाई हेलो आई लाइक युर बियर्ड भनेर पठाउँछन् ए आमा 5 वर्ष भइसक्यो मैले यो आधी अनुहार लिएर हिँडेको केटी पठाउने चक्करमा बिर्सिसकेँ म यो भित्र कस्तो देखिन्छु भनेर कहिले काहीँ त लाग्छ दारी काट्छु पुड्के अनमोल केसी जस्तो देखिन्छु कि भनेर अहिले आएर आई लाइक यो बियर्ड भन्छन् लिएर जा काटेर लिएर जा घाममा सुका गुन्द्रुकको अचार बनाएर खा अझ के भन्छन् तपाईँ सिङ्गल हो अफकोर्स सिङ्गल हो नि होइन अनि त्यतिखेर यस्तो सोध्छु दिमागमा आउँछ ओहो केसी त म पनि हो नि नाम पो भुवन होइन त अनि यसो दिमागमा आउँछ समुद्रमा यति धेरै माछा छन् म चाहिँ एउटै केटी भनेर बसिरहेको छु पछि थाहा भयो नेपालमा त समुद्र पनि छैन अहिलेको रिलेसनसिप भनेको चाहिँ होइन इट्स ओन्ली अबाउट सेक्स भन्छन् क्या तर त्यो गलत हो क्या पैसाको लागि पनि त हुन्छ नि होइन रिलेसनसिपले यस्तो सानोतिनो कुराहरू हेर्दैन क्या किनभने लभ परेपछि तपाईँको कास्ट जेन्डर नेसनालिटी हेरिँदैन क्या किनभने हामी नेपालीले आफ्नो लाइफ टाइम न एकचोटि ब्रो एउटा कुहिरी नि त पट्टाउनु पर्छ भनेकै थियौँ क्या त्यही आशमा कतिजनाहरू अब कहाँ कहाँ खोज्दै हिँडेका छन् कति अस्ट्रेलिया पुगिसके अस्ट्रेलिया पुगेपछि थाहा पाउँछन् अस्ट्रेलियन पनि एउटा कुहिरी त पट्याउनै पर्छ ब्रो नेपाली बाहेक कोही पनि छैन लास्टमा हरेस खाएर पुरा नेपाल आएर नर्सहरू लानु परिरहेछ अब अहिलेको हिसाबमा यति नर्सहरू अस्ट्रेलिया गइरहेछन् कि होइन कुन दिन मेडिकल फेसिलिटी राम्रो गर्नु पऱ्यो भने डक्टर गोविन्द केसी अस्ट्रेलियामा गएर अनसन बस्नुपर्छ यो रिलेसनसिप बिगार्न चाहिँ मुभीहरूको पनि लास्ट ठुलो हात छ जस्तो लाग्यो क्या किनभने अब मुभीहरूमा के भन्छ एक्सपेक्टेसन लास्ट हाई गराइदिन्छ क्या मुभीहरूले होइन अब पुरा अब केटी केटाले केटीलाई पुरा वर्ल्ड टुर लगिरहेको छ यता मेरो गर्लफ्रेन्ड भनिरहेको थिएँ मलाई पनि कहिलेकाहीँ बाइकमा घुमाउन भनिरहेको थिएँ त्यही भएर मैले पनि 2 पठाउ बुक गरेँ होइन अनि पठाउवाला त एउटा त 15 लाखको बाइक चढेर आउँछ बा अनि सोध्छु म आमा यसले 15 लाखको बाइक लिएर पठाउ गरेर पेट्रोलको पैसा उठाउला त पछि थाहा भयो उसले त पैसा मात्र होइन गर्लफ्रेन्ड पनि उठाउँदो रहेछ तर जे भयो भने अहिले चाहिँ म साह्रै खुसी छु किनभने घरमा अब बिहे गरिदिने कुरा चलिरहेछ मेरो गर्लफ्रेन्डको त पठाउ राइडरको सो त्यति हो थ्याङ्क यू को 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 भने कुकुर तेरो बाजे ए आमा खाजामा बिरालो खाएर आएको छ कि के हो यो ए बिरालो मुखे राति मान्छेहरू सुतिरहेछ यार आवाज निकालिकन चोड्न सक्दैनस् बहिनी धेरै नहाँछ त यहाँ जागिर जान्छ मेरो यहाँ राम्रोसँग सुत्न पनि नदिने ओहो ए ला खैनी त च्यापेर निटा रहेछु नि त ए अझै बाँकी छ कि क्या हो ला, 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 ला,
ए होइन होइन ढाडिएछ यो नाइट गार्डको काम पनि साह्रै गाह्रो आनन्दसँग सुत्न पनि नपाइने ओहो ऋषि सर सलाम हिजो ड्युटीमा चाहिँ किन आउनु भएको नि डबल ड्युटी गर्नु पऱ्यो मैले यहाँ सेक्युरिटी गार्ड तान्न चाहन्छ म्याम म्यामलाई देखिरहेको मैले कति स्पोन्सरमा हालेको त इन्स्टामा प्रोफाइल के अरे आनन्द भाइ के अरे ए गार्ड किन भन्नुभएको भने अब हेर गार्ड मान्छे किन भन्छ अब बुढीले गर्दाखेरि बनेको अब बुढीले भनी घर सानो छ हेर्नुहोस् खाट एउटा मात्रै छ सानो छ तपाईँ गार्ड भन्नुहोस् राति आएर म सुत्छु दिउँसो आएर तपाईँ सुत्नुहोस् भनी म पनि अब ज्ञानी भएर मानिहालेँ कुरो एक दिन बुढीलाई सरप्राइज दिनु पर्यो भनेर घर गएको त राति त बुढी पनि घरमा हुँदैन रहेछ म चाहिँ यहाँ अब अरूको घरबाट चोर जोगाउँदै बसेँ चोरले आफ्नै बुढी चोरेर लगेछ यस्तो रमाइलो लाग्यो नि मलाई यस्तो रमाइलो लाग्यो त्यसपछि हेर भाइ म दुबईतिर गएँ अनि दुबई गएर एउटा सेखको घरमा काम गरेको अनि सेखको घरमा काम गर्दा एक दिन मैले सेखलाई भने ओहो सर आज तपाईँ लटरी लिनुहोस् भने अनि सेखले पनि लटरी लिएछ नभन्दै लटरी परिहालेछ बेलुकी आएर मलाई भन्छ ओहो भाइ लटरी त पऱ्यो तिमीले कसरी थाहा पायो भनेको त सर सपनामा देखेको थिएँ भन्न पाच छैन ड्युटीमा सुत्छस् निस्केर गइहाल भन्छ अनि त्यसपछि यहाँ काम छैन भनेर म नेपाल फर्केँ नेपाल फर्केँ यहाँ कमेडी समेडी चलिरहेको रहेछ कमेडी गर्नु पऱ्यो भनेर सोचेँ तर फेरि अघिको जस्तो चोरेको जोक भनेर त कहाँ कमाउनु सक्ला अनि छोडेँ बरु आफ्नै काम ठिक छ गाडै बन्छु भनेर गाडतिर लागेँ अब पढे लेखेको मान्छे गाड है स्ट्यान्डर्ड छुट्टै हुने होइन अनि यसो गयो मलाई त रवि सरले बोलाइहाल्नु भयो सुरुमा त रवि सरको घरमा गाड बस्न गएँ मान्छे त साह्रै राम्रो तर साह्रै रिसा ए चियामा चिनी किन कम हालिस् भनेर नाकको डाडी भाँचिने गरी कुट्याछ कुट्याछ म भन्छु ए सर म त पाले हो चिया बनाउने काम मेरो हुँदा पनि होइन भन्छु बढी बोलिस् भनेर फेरि हानेको छ है छलाउन खोज्छु कहिले उडेर हानेछ कहिले घुमेर हानेछ अनि यहाँ काम गर्न सकिँदैन भनेर मैले काम छोडिदिएँ त्यसपछि मलाई सन्तोष सरले बोलाउनु भयो घरमा एक दुई हप्ता चाहिँ हाम्रो कुरै मिलेन सर खाली भाइ तिमीले के भनेको म बुझ्दै बुझ्दिनँ भन्दिन तर अब गाड हो भन्दैमा भट्टीमा पनि लगेर गाड राख्ने होइन नि अनि अब पछि पछि अब सरको त्यही त अलिकति लागेपछि अब मलाई दिक्क लाग्न थाल्यो क्या बस्ने ए रामदेव बाबा प्रवचन सुना ए रामदेव बाबा प्रवचन सुना भन्छ म भन्छु सर रामदेवले त योगा सिकाउने यो प्रवचन कहाँबाट सुनाओस् भन्छ अनि सरलाई साह्रै रिस उठेछ निकालिदिनु भयो मलाई कामबाट अनि त्यसपछि म यहाँ भएन भएन भनेर इन्डियातिर लागेँ इन्डिया एक हप्ता बसेको बस्नै सकिनँ धुलो कति हो त्यहाँ आमै अब इन्डिया यति पल्युटेड है फ्रेस एयरको लागि पनि इन्डियाले नेपालको सीमा मिच्नु परिरहेको छ क्या अब अनि यहाँ हुँदैन यता मरिन्छ रोग लाएर भनेर नेपाल फर्केर आएको अनि नेपाल फर्केर के आएको थिएँ कहाँबाट हल्ला चलेछ है जितु नेपाल सरले बोलाइ त हाल्नु भयो मलाई घरमा जितु नेपाल सरको घरमा गएको ओहो सर त यति मेहनती दिनभरि टिभी अगाडि बसिया छ कमेडी नाटक कपिल लगा छ खै टाइम टाइममा कपीमा के टिप्दै पनि गर्नुहुन्थ्यो अनि मैले भने सर के इन्डियनको हेरिरहेको भनेको त मेरो नुन खाएर बढी बोलिस् निस्केर जा भन्नुहुन्छ पछि यसो थाहा पाएको त मुन्द्रेको कमेडी क्लब रहेछ अब उस्तै त बनाउने होइन नि भनेर भन्नु पनि भने जस्तो हुने होइन अनि म त भागेन भनिकिन अनि त्यसपछि अब केही भएन भने यसो सोचेको ठ्याक्क कहाँबाट मनोज गजरेल सरले फोन गर्नुभयो मलाई अब मलाई सिध्यायो गएँ म सरको सबै कुरा राम्रो कि तर एउटा बानी चाहिँ नराम्रो हो कि
त्यो दिनमा 8 चोटि करोड भने म त ए भाइ त्यो करोडको बिटा फुकेर मलाई तलब पनि दिनु न भन्छु है भाइ 8 करोड ऋणमा छु कहाँबाट दिनु तलब भन्नु यस्तो त भएन दाइले त तलब दिनु हुँदैन रहेछ भनेर सोचेँ मैले अनि काम छोडेर गएको 2 हप्तापछि त यसो त्यही बाटो हिँड्छु त बाहिर ढोकामा कुकुर देखिन् सावधान भनेर मेरो फुल टालिदिनु भएको रहेछ अहिले चाहिँ कमेडी च्याम्पियनतिर हुनुहुन्छ अरे त्यहाँ पनि पैसा देला कि नदेला कसको फोटो आउने हो थाहा छैन अनि लास्टमा यहाँ आउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ लास्टमा एउटा एकदम प्रख्यात डाइरेक्टर साहबले बोलाउनु भयो फोन गर्नुभयो सुरुमा ओहो क्षितिज भाइ मेरो घरमा गार्ड बसिदिनु पर्यो भन्नुभयो म त अचम्म परेँ प्रड्युसरको घर पनि छ भनेर घर त रहेछ तर गेटै रहेन त फेरि त्यही पनि म्यानेज गरेर बसेँ म्यानेज गरेर बसेँ तर सरको एउटा बानी चाहिँ कस्तो कस्तो राति गार्ड बसिरहेको छु आउने आफै भाइ मलाई चिन्यौ भाइ मलाई चिन्यौ म भन्छु ए दाइ तपाईँको घरमा काम गरेको 5 महिना भइसक्यो म तपाईँलाई चिन्दिनँ होला सुरज भिर्खोले दाइ भन्छु त्यसपछि त सरले जात्रै गर्नुभयो जात्रा अनि त्यसपछि चाहिँ केही भएन भनेर लास्टमा चाहिँ म चाहिँ अब यहाँ आइपुगेँ हेर भाइ अब भने पनि भने जस्तो हुने है फेरि ए तिम्रो ड्युटीमा जाने बेला भयो ए ल नि त ल ल ल राम्रोसँग जाऊ राम्रोसँग जाऊ म यहाँ आफ्नो ड्युटी गर्दै गर्छु होइन अब तपाईँहरूलाई लागिरह होला गार्ड मान्छे काम गर्न छोडेर गफ मात्र गर किन गर्छ भनेर होइन म रासरको घर गाडो म के गर्नु काम होइन ड्राइभर म माइलो मोटर चलाउँदै हेर्न हेर कान्छा म यहाँले कलाई बोलाउँदै आज मलाई साह्रै दुःख लागिरहेको छ मलाई कमेडी च्याम्पियनले स्टार बनाउँछु भन्थ्यो तर ड्राइभर बनाइदियो हेर्नुहोस् है किन हाँस्ल अहिले ट्याक्सी चलाएछु भोलि फेरि टिप्पो चलाउनु नपरोस् यो सोको डाइरेक्टर हाम्रो विशाल भण्डारी यस्तो गफ हाने यस्तो गफ हाने ए भाइ 25 लाख एउटा गाडी अनि वर्ल्ड टुर रे बुढो आफै इन्डिया भन्दा कहीँ घुमेछ नि यार मैले सल्लाह सोधेँ सर विदेश जाने के चाहिन्छ भनेको एटिएम कार्ड रे मलाई यस्तो रिस उठ्यो सबैजनासँग है मनोज सर तपाईँसँग अलिअलि रिस छ म पिउन तयार छु मेरो हरेक जग्गा मनोज ए 5 करोड रे के 5 रुपियाँ दिए त के बुढाले दिवस पनि कसरी आफैसँग छैन अनि मैले मनोजलाई बाटोमा भेटेँ क्या पछाडि छोडीले पुरा गाडी ढकल्दै रहेछ क्या अनि मैले सोधेँ सर के हो पेट्रोल सक्यो क्या हो भनेको होइन भाइ पेट्रोल बचाइरहे अनि सर हजुर नमस्कार सर नमस्ते आमामा प्रदीप सर जस्तो हम्बल मान्छे कोही छैन क्या संसारमा प्रदीप सर हम्बलनेसको प्रतीक हो यत्रो ठुलो डाइरेक्टर भयो नि बाइक चढ्छ यार 45 लटको साइन बाइक बाइक चाहिँ साइन तर सरको भाग्य कहिले चम्केन तर सरलाई फेरि कहिले यसो फुर्ती लाउनु पऱ्यो मेरो ट्याक्सी चढेर जानुहुन्छ क्या त्यो प्रिमियर स्क्रिनमा हुन्छ नि सरको जन्ती त मेरो गाडी लिएर गएको सर हो कि भन्नु त अन्त सर नमस्कार होइन मेरो पैसा दिनु सर पहिला म सन्तोष सरकैमै काम गर्थेँ क्या ड्राइभर काम गर्थेँ होइन यस्तो हैरान मनाउने सन्तोष सरले यस्तो हैरान मनाउने है रक्सी खाएर आएर आज गाडी तेरो दाइ चलाउँछ भन्दै क्या त तेरो भयो भने सर म तपाईँको ड्राइभर हो भने के भयो त गाडी त मेरो हो त यार अरे यति मापसीमा बोल्नुभयो सर होइन सरको लाइसेन्स पाल्छ कि पालमा लाइसेन्स थाहै छैन क्या हाम्रो हिमाजी पनि मेरो ट्याक्सीमा चढ्नु भएको थियो है तर फेरि म उहाँसँग भाडा लिइदिनँ कि एकचोटि दुइटा कुरा के लिने के जपाइ त होइन है अटोग्राफ पनि लिन्छु नि त म उहाँसँग ओहो बाहिर त जाडो रहेछ यार एकछिन गाडीभित्र बस्ने कुरा गरौँ होइन धन्दाको टाइम छ ओ माई गड मेरो ट्याक्सी कसले फोहोर लागेछ यार ओहो हो जाडो लास्टे जाडो यार एकदम सुतेरै कुरा गर्छु म त ओहो दाइ ओ दाइ
के भो किन टकर टकर वाट्स द प्रब्लम इंग्लिस अब पढे लेखे ट्याक्सी ड्राइभरको लेभलै छुट्टै रहेछ नि ट्याक्सी खाली हो त छैन भाइ पछाडि डोनाल्ड ट्रम्प बसिरहेछ भाइ मजाक नगर्नु नि यार भाइ तिमीले नि गरे आउट त हुँदैन थियो नि थमेल जाने हो त थमेल जाने हो थमेल थमेल त नजाने यार किन त त्यति नजिक के जाने के एक चन्द्रमा जान्छस् त चुटकिला चुटकिला हान्ने तब थमेल जानु हुँदैन भन्नु त रातको आठ बजे छ तिमीलाई थमेल चाहिँ किन जानु पऱ्यो भाइ कतै कामसान बिगार्न जान अटेको त होइन नि त तपाईँको ट्याक्सी चलाउनु चुलो ट्याक्सी चलाउनु न म दिन्छु तपाईँले के मतलब हो नेपाल पिग्रेको यसरी हो नि त खासमा त होइन र होइन तपाईँले आफ्नो आफ्नो बारेमा त सोचेर नेपाल पिग्रे होइन कसैले अर्काको बारे यसो सोचे कति राम्रो हुन्थ्यो होला देश थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सोसल मेसेज थ्याङ्क यू तपाईँ धेरै बाउ भन्न खोज्नु वारी मिन माई बाउ वारी यु मिन माई बाउ पिताश्री भन्नुपर्छ तैपनि हेर भाइ म यो जिन्दगीमा बाउ भन्न सक्दिनँ ए आमा किन त है अब बुढी पहिले गए त के गर्ने अर्को लिएर आउनु न त अब ल्याउनु त हुन्थ्यो भाइ त्यसले फेरि आफ्नो बुढा छोड्न मान्दैन कस्तो पातकी बुढा रहेछ तपाईँ ठाउँमा जानु जाने हो नि त म रिस्नु उठाउँ नि तपाईँ जानु भाइ तपाईँ जानु कि राजा जानु जानु जाने कति कति लिने अब कति लिने भने जाडोको बेला एक प्याक देऊ न अब सन्तोष पन्तको ड्राइभर थिए भन्दैमा यार पैसा कति लिने भनेको पैसा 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 त कति भन्ने देऊ न 45,000 जति च्यासोलबाट ठमेल गएको 45,000 रुपियाँ अनि तपाईँको ट्याक्सी हो कि प्लेन हो मेरो ट्याक्सी प्लेन भन्दा के कम्छ के कम्छ मेरो ट्याक्सी प्लेन भन्दा प्लेनले के गर्छ मान्छे उडाउने होइन त्यस्ता मान्छे त मेरो ट्याक्सीले कति उडायो उडायो 45,000 भन्दा कम त हुँदैन ए अलिक भाइलाई अलिक मिलाइदिनु अलिक गाह्रो गरिदिनु त फिक्स रेट 45,000 हो तिमीलाई भन्दा 300 रुपियाँ ल अब 45,000 300 ठाउँ नखोजेको हो कि क्या हो म त मिटरमा जान्छु ए मिटरमा जाने मिटरमा जाने पक्कै मिटरमा जाने मिटरमै जाने यो मिटर अनि आफै जा ए भने त मिटरमा नजाने चान्सै छैन नजाने होइन अहिले ट्राफिक चोदो भनेर ठग्न खोजेको होइन मालिक मालिक दाजुभाइ मजा गर्नु नहुने दाइले भन्दा थियो त झापडा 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 दाइले भन्दा रिसाउँदो रहेछ यार आजकल त यङ सरको हट ब्लड हुन्छ कि ल बस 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 जानि नि बाबु जानु के रिसाएर बस नखोज्दो रहेछ यार आजकल कस्टमरलाई फकाउने गाह्रो जाने कि भाइले बस ल रेडी हो रेडी रेडी अहिले पछाडि बसै बस है फेरि ल वान टु फाइभ कति वर्ष पुग्नु भयो म त 27 अनि 3 वर्ष चाहिँ कहाँ गयो नि खै भाइ सानै थिए यादै छैन भनेपछि बाउकै पेट चाहिँ गाडी चलाएर आउनुभएको सही कुरा गर्नु एक स्टेन्स मात्र त पैसा त भाइ हो कस्तो छेर भइरहेछ एकछिन गाडी चलाउनु हुँदैन र पैसा त लाखौँ कमाउँछ भाइ लाखौँ तर मैले हेर साउले चाहिँ अरे भाइ तिमी चाहिँ के गर्छौ त युट्युब पत्रकार हो त युट्युब पत्रकार छोड स्टेरिङ छोड तिमीहरूसँग त मलाई मुखमै लाग्नु मलाई हुँदैन यो युट्युब पत्रकारहरूसँग के टाइट खान्छ कि तिमीहरू अस्ति मैले एउटा भिडियो हेरेको थिएँ कि विदेशबाट श्रीमान आएसी यस्तो भनिन् श्रीमतीले के भनिन् जे पाए त हेडलाइन राख्ने तिमीहरू वाइया त्यार बाबा यस्तो रिसिस नगरौँ हेर्नु है बरु गीत बजाउँ गीत सुनौँ ल रतरानी फुले जै साजमा तिमी फुले उकाले दिमा जमा मनको रहर टुङ टुङ टङ
मजा मजा आउनु भनेको ए रेडियोमा त बज्दैन यही हो ए कान्छीलाई घुमाउने काठमा एक्शन मेरो फोन आयो मेरो फोन आयो हेलो नमस्ते को बोल्दै हुन्छ कहाँबाट ए साउजी ढोकरे साउजी ढोकरे कहाँ साउजी एउटै टिप पाएको छैन मा कसम हेलो हेलो ना बोल्नु न साउजा के या होइन साउजी होइन गीत गीत आएको रेडियोमा अहिले नयाँ गीत आएर छ कि हेलो हेलो भन्ने गीत आएर छ क्या साउजी के र साउजी पैसा चाहियो रे दिन तेरो पैसा होइन साउजी होइन कहाँ म तपाईँको पैसा दिन्छु नि साउजी कहाँ म त्यस्तो धोका दिने मान्छे होइन साउजी म तपाईँलाई कस्तो रेस्पेक्ट गर्छु तपाईँ त मेरो लागि भगवान जस्तै हो राक्षस नर पिशाच तेरो त म काण्ड बनाएर युट्युबमा हाल्छु काण्ड बनाएर युट्युबमा हाल्छु कहाँ साउजी के के भन साउजी अब गाडी लिन आउने रे साउजी म त धेरै टाढा छु नि त अहिले ठमेल जाँदैछु ठमेल नेटवर्क छैन क्या साउजी भन्नु खोजेको के हो तिमीले गरेर त हो नि भाइ यार जागिरबाट निकाल्दै मलाई यहाँ ए तिमीलाई जागिरबाट निकाल्दै मलाई यहाँ घरबाट निकाल्दै दुई वर्षमा भाडा दिँदैन के भयो त भाग्छु कस्तो लाग्यो पैसा खाएर तिमी त लास वायत मान्छे रहेछ यार तर भाइ अब यस्तै हो यो के छ भन्दाखेरि होइन अब तिम्रो पनि बुढी पहिला गइक अरे है कोठा सानो सानो खाली खाली होला जाडोमा यसो मिलाएर बस्नु न दाजुभाइ नगरौँ यार तपाईँ ए नरिसाउन भाइ तिम्रो लागि भने एउटा न्युज बनाइदिन्छु नि कस्तो न्युज बुढी पहिला गएको रिसमा बुढाले अर्को ल्याएर यस्तो गरे कस्तो गरे कस्तो गरे जान्नको लागि पुरा भिडियो हेर्नु होला म अर्को थाहा मेरो भाडा चाहिँ थमेल आयो ए थमेल आइपुग्छ कि आइसक्यो ल ल कति कति गऱ्यो भाडा 300 रुपियाँ 300 रुपियाँ भयो नि त ओहो सुनको कुखुरा कपाल पनि छ नभएको भनेको मिस नेपाल मात्रै हो म सानो छँदाखेरि क्या होइन म ठुलो थिइनँ क्या त्यतिखेर मेरो जन्मदिने मात्राशिरले मलाई भनिबक्स्यो क्या होइन बाबु त नर्सरीमा टप 3 परेर देखा तँलाई म साइकल किनिदिन्छु मैले पनि वाउ साइकल भनेर होइन एलकेजीमा फेल भएर नर्सरीमा झरेँ अनि दिनरात मेहनत गरेर 10 रुपियाँ जम्मा गरेँ अनि फर्स्ट हुने केटालाई गएर भने तँ सेकेन्ड हो नत्र टिफिन खाइदिन्छु त्यसपछि त्यो सेकेन्ड भयो म थर्ड भएँ अनि मम्मीलाई गएर भने मम्मी साइकल मम्मीले डेरी मिल्क थमाएर भन्नुभयो भाइ अहिले यो पालि डेरी मिल्कले काम चला अब म डेरी मिल्क चढेर कहाँ पुगौँ त्यतिखेर मलाई दुईवटा कुरा थाहा भयो एउटा घुस कसरी दिने अर्को भनेको बाबुआमा पनि पोलिटिसियनभन्दा कम हुँदैन रहेछन् क्या अनि म ठुलो हुँदै गएँ त्यसपछि के थाहा पाएँ भनेको यो घुस दिने र लिने दुवै देशका शत्रु हुन् रे पृथ्वीनारायण शाहले त मलाई शत्रु बनाइदिनु हो 5 दिनमा हुने काम पैसा दियो भने 1 दिनमा हुन्छ त्यो नराम्रो कसरी भयो 15,000 दिएर मेरो घरमै लाइसेन्स आयो मलाई बाइक कुदाउनु नै आउँदैन मसँग बाइक छँदा पनि छैन कोठामा बसेर एक्लै रक्सी खाँदै त्यही लाइसेन्समा चुरोटले पाल पार्दै मापसेको फिल लिइरहेको छु तपाईँको यो 5,000 दियो भने पासपोर्ट चाहिँ होइन महिना दिनमा बन्छ 10,000 दियो भने हप्ता दिन पऱ्यो भने एकै दिनमा बन्छ होइन अनि मान्छेहरू के भन्छ ए पैसा दियो भने त 1 दिनमा नै बन्द रहेछ नि होइन अझ अझ के भन्छ नि यो सरकारी अफिसमा त घुस नखुवाइकन कामै हुँदैन रे ए आमा त्यो घुस खाने पोजिसनमा पुग्नलाई पनि कति घुसाउनु परेको छ मान्छेले हामी सबैले एक लेभलमा करप्सन गरेकै छौँ क्या करप्सनको त धेरै फर्म हुन्छ जस्तै नेपोटिजम पनि करप्सन हो होइन अब नेपोटिजम भने के भन्दाखेरि चाहिँ म तपाईँलाई सजिलो इक्जाम्पल दिन्छु यही कमेडी च्याम्पियनबाट होइन प्रड्युसरको साथी जज जजको साथी होस्ट प्रड्युसरको भाइ सोभा धकालिरहेछ
प्रड्युसरको दाइ पनि प्रड्युसर, त्यो प्रड्युसरको सालो म्यानेजर, अनि यो सबैलाई चिन्ने चाहिँ डाइरेक्टर, डाइरेक्टरको साथी स्क्रिप्ट राइटर, स्क्रिप्ट राइटर चाहिँ हाम्रो मेन्टर, फिल्मै फ्लप बनाएर चाहिँ हामीलाई जोक सुकाएर जोक पनि फ्लप बनाइदिइरहेछ करोड करोड, अनि करप्सन गर्ने अर्को हो सोसल मिडिया इन्फ्लुएन्सर भन्नेहरू, तपाईँलाई भने होइन, तपाईँलाई म केही भन्दिनँ, सोसल मिडिया इन्फ्लुएन्सर रे, उनीहरूको फोटो मुनि लेखेको क्याप्सन हेरेर हाम्रो आफ्नो लाइफ चेन्ज गर्नुपर्ने, अझ के भनेर हुन्छन्, तपाईँलाई जिन्दगीमा जे गर्नु मन छ त्यही गर्नुहोस्, अनि घरमा चोर आयो भने पुलिसलाई बोलाइदिएछ, ए दिदी चोरलाई पनि त त्यही गर्नु रहर थियो नि त नि, उसको सपना हो चोर्ने, तपाईँलाई इन्स्टाग्राममा फलो पनि गरेको छ, बिचरा घरमा बच्चा बुच्ची कुरिरह होलान्, पापा आउनुहुन्छ चोरेर ल्याउनुहुन्छ, अझ यो सोसियल मिडिया इन्फ्लुएन्सर हुनलाई चाहिँ होइन रिक्वायरमेन्ट चाहिँ एउटा के रहेछ भन्दाखेरि होइन तपाईँको मिनिमम चाहिँ 10,000 फलोवर्स हुनुपर्दो रहेछ क्या, त्यसपछि तपाईँ एक लेभल सोसल इन्फ्लुएन्सर भइसक्नु भयो क्या, विशाल गौतमको 14,000 फलोवर्स छ क्या, विशाल गौतमसम्म इन्फ्लुएन्स भयो भने लाइफमा अगाडि होइन पुलिस भ्यानको पछाडि चाहिँ परिन्छ, मेरो घर अगाडि क्या त्यो रोडमा खाल्टो थियो होइन, म गाइरहेको थिएँ अनि चारवटा बुढाहरू कुरा गरिरहेको थिएँ क्या, के भन्दै थियो भन्दा ए यो सरकारै खत्तम छ, पोलिटिकल पार्टी नै भएन भने त देश कति राम्रो हुन्थ्यो, मैले भने दाइ पोलिटिकल पार्टी भएन भने यो खाल्टो कसले पुर्थ्यो त, हामी पुर्थ्यौँ नि भाइ हामी पुर्थ्यौँ, पुर्नु न त भनेको, अनि त्यसरी कहाँ हुन्छ, योपालिको चुनावमा मेरो पार्टीलाई भोट देऊ मलाई वडा अध्यक्ष बनाऊ त्यसमा म पुर्दिन्छु, भाइ यति कुरा नगर्नु, ए भाइ हाम्रो पार्टीले काम गर्छ के यी गऱ्यो काम पुरा रिसाएर मलाई के भन्छ, भाइ तिमी यस्तो कुरा नगरे मलाई यत्तिकै रिस उठिरहेछ, यो एनसेलले पनि ट्याक्स तिरिरहेको छैन सरकारलाई, किन तिनी एनसेलले ट्याक्स भनेको, सरकारलाई पैसा दिनु पर्दैन, ए आमा 100 रुपियाँको रिचार्ज गर्दाखेरि महिनामा 2,00,000-10,00,000 रुपियाँ जित्ने मौका दिइरहेछ एनसेलले, सरकारले के दिइरहेछ त्यो 2,00,000 पनि अलिकति हामीलाई चाहिन्छ नि भने लिन्छ उल्टै, अनि मैले यो करप्सनको बारेमा सोचेँ क्या, यो करप्सन रोक्ने कसरी त भनेर सोचेँ क्या, अनि मैले कसलाई सोधौँ जस्तो भयो क्या, अनि सन्तोषलाई सोधौँ भनेर सोचेँ होइन, फेरि तल मलाई सरको एन्सर पहिलेदेखि थाहा थियो क्या, भाइ तिमी टप 8 पऱ्यौ नि करप्सन, टप 7 आउट भयो नि रोकियो, एकछिन फोन आयो, हेलो के रे योपालि कमिटी च्यामेन कसलाई बनाउने रे, कसलाई मनोज गजिरा सरलाई, 25,00,000 आधी आधी, ए ल ल ल ल ल ल म आइहालेँ है त, ल ल ल बाई बाई बाई।